कानमा कुनै बाह्य वस्तु परेमा के गर्ने? कुनै पनि बाह्य वस्तु जस्तै किरा, गेडागुडी, काठको टुक्राहरू अथवा अन्य कुनै वस्तुहरू परेको छ भने सामान्य घरायसी उपचारले पनि मद्दत गर्न सक्छ। यदि कानभित्र कुनै जीवित किरा पसेको छ भने सबैभन्दा पहिला उक्त व्यक्तिलाई नआत्तिकन बस्न लगाउनुपर्छ। टाउको अलिक घुमतर्फ ढल्काउनुपर्छ। त्यसपछि कानमा एक दुई थोपा जति सफा तेल राखिदिनुपर्छ। तेल राख्दा किराले कानभित्र हानि गर्न पाउँदैन र केही समयपछि किरा पनि मर्छ। त्यसपछि उक्त किरा निकाल्न प्रयोग नभएको निर्मलीकृत सिरिन्जको सियो निकाली त्यसमा सफा पानी भर्नुपर्छ। त्यसपछि सिरिन्जलाई अलि छड्के पार्दै कानको प्वालतर्फ पिच्का लगाउनुपर्छ। यस प्रक्रियालाई सिरिन्जिङ पनि भनिन्छ। किरा बाहिर ननिस्केसम्म यो प्रक्रिया पटक पटक दोहोऱ्याउनुपर्छ। यदि व्यक्तिको कान दुखेमा, झुम्म महसुस गरेमा, यदि कानमा अन्य कुराहरू जुन पानीमा परेपछि फुल्छन् जस्तै केराउ, चना, गहुँ, चामल, काठको टुक्रा आदि हुन् भने कहिले पनि सिरिन्जिङ गर्नु हुँदैन। यदि व्यक्तिको कान पाकेको छ वा अन्य घाउहरू छन् भने यो प्रक्रिया गर्न मिल्दैन। सिरिन्जिङ गर्दा कहिले पनि कानको प्वालभित्र सिधै गर्नु हुँदैन। यदि बाह्य वस्तु निकाल्न नसकिएमा स्वास्थ्य संस्था गई चिकित्सकको मद्दत लिनुपर्छ। संक्षिप्तमा फेरि एकपटक हेरौँ। व्यक्तिलाई सान्त्वना दिनुपर्छ। एक दुई थोपा सफा तेल राख्नुपर्छ। किरा मरेपछि सिरिन्जले पानीको फोहरा लगाउनुपर्छ। किरा ननिस्केसम्म बारम्बार यो प्रक्रिया गर्नुपर्छ। सिरिन्जिङ गर्न नमिल्ने अवस्थाहरू: कान पाकेमा, धेरै दुखेमा, झुम्म महसुस गरेमा, बाह्य वस्तु पानीमा फुल्ने खालको भएमा कहिले पनि सिरिन्जिङ गर्नु हुँदैन।